दाजुभाइ कति वर्ष पछि खाना खाँदैछ होइन? यो त धेरै वर्ष पछि छ, धेरै वर्ष त नि सुन्दै खान्छु त दर्शकमा 51 वर्ष पछि भेट भएपछि उहाँहरू दाजुभाइ खाना खाने गरेको यो दृश्यमा तपाईँले देख्न सक्नुहुनेछ। दर्शकवृन्द, अगाडिको भिडियोमा हामीले भनेका थियौँ कि आजभन्दा विगत 46 वर्ष अघि हराउनु भएको बुवा को चाहिँ घर गाउँ खोज्दै उहाँको आफन्त खोज्दै आएको थियौँ, तर यहाँ आइपुगिसके पश्चात हामीलाई यो थाहा भयो कि उहाँ हराउनु भएको 46 वर्ष होइन 51 वर्ष भइसक्नु भएको रहेछ है। अब दाजुभाइ आमा बुवासँग कुराकानी भयो भने अहिले चाहिँ सम्पूर्ण उहाँको चाहिँ भतिजो सबैजना चाहिँ भतिजहरूसँग कुराकानी गर्न गइरहेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हामी एकदमै खुसी पनि छौँ कि 51 वर्षपछि मान्छेको भेट हुँदो रहेछ, मिलन हुँदो रहेछ होइन। अब बुवाको बुवा पनि बितिसक्नुभयो, बहिनी बितिसक्नुभयो, केही थाहा छैन। बुवा बित्दाखेरि अब काजकिर केही गर्नु भएको रहेन रहेछ। अब यहीँ आएपछि साहित्य विधिहरू पनि हुन्छ होला। सबैभन्दा सुरुमा म यहाँ दाइ हुनुहुन्छ मेरो छेउमै बस्नुहुने, उहाँसँगै कुरा गर्न चाहेँ। नमस्कार हजुरलाई। नमस्कार। जस्तो तपाईँको काकालाई आज देख्नुभयो होइन, तपाईँलाई कस्तो लागिरहेको छ? काका देखेर एकदम खुसी लागेछ। हजुर, तपाईँहरूलाई सम्पूर्णलाई धन्यवाद, पत्रकार साथीहरूलाई सबैलाई। तपाईँले त तपाईँ जन्मिनु हुँदा अगाडि काका आज भेट भयो, हामी धेरै खुसी छौँ। हजुर हजुर, सम्पूर्ण परिवार अथवा उहाँको छोराहरू पनि आए अझै खुसी हुन्छौँ हामी सबजना। सबैजना धेरै हुन्छ, खुसी हुन्छ। काका त तपाईँ अघि आउने बित्तिकै अब सायद अब बुढा मान्छे हो होइन, आँखा पनि आँसु झरेको झरेकै होइन, देख्छु होइन, खुसीले। हजुर हजुर। अनि तपाईँलाई अब यस्तो थाहै नभएको कुरा, जब एकैचोटि बुवा र काकासँगै देख्नु अनुहार त एउटै जस्तो लागिरहेको थियो होइन, तपाईँले त्यो कहिले सपनामा देख्नुभएको थियो काकालाई कि मेरो काका यस्तो हुनुहुन्छ होला, त्यो हुनुहुन्छ होला, त्यस्तो इमेजिन केही गर्नुभएको थियो? त्यो हामीले देखेको थियौँ, देखेको थिएन है। आज एकैचोटि ठाकुर आउँदाखेरि जस्तो सुरुमा चाहिँ हामीले भिडियो बनायौँ होइन, त्यो भिडियो हेर्नुभयो कि भएन तपाईँले? हेर्नुभएको थियो, कस्तो लाग्थ्यो त्यो? कहाँदेखि आइपुग्नुभयो, कसरी, अब कहिले? कसले जानकारी गराएको थियो भिडियो? भाइले भेट्यो भन्नु भाइले, भाइले चाहिँ अनि हामीले पनि हेऱ्यौँ अनि ठिक छ, तपाईँलाई पनि कल गरेको। हजुर हजुर, ल खुसी हुनुहुन्छ, धन्यवाद छ। म यो उहाँलाई सोध्न चाहे, नमस्कार छ हजुर। नमस्कार, विशेष गरी त आज युट्युब च्यानल। हजुर हजुर, नमस्कार। आज इन्जुरी अनलाइन। हजुर हजुर, नमस्कार। हजुर, म धेरै खुसी छु जहाँ तपाईँले यहाँ सम्झाइदिनु भयो। हजुर, तपाईँ चाहिँ कुन भाइ हुनुहुन्छ? कान्छो। तपाईँ कान्छो? हजुर, तपाईँहरू 5 भाइ जम्मा भाइ, मैले चाहिँ गाउँमा हुन्छ, हामी 4 भाइ यहाँ छौँ। हजुर, म कान्छो। हजुर, धन्यवाद छ हजुरलाई पनि। अनि सुरुमा तपाईँले पनि भिडियो देख्नुभयो होला होइन, दाइले भन्नुभयो हाम्रो अङ्कल हुनुहुँदो रहेछ। हजुर, नाम बुवाको। हजुर, अनि हजुर बुवाको आएपछि हाम्रो अङ्कल हुन्छ, एकचोटि अनलाइनमा हेर त भनेपछि मैले हेरेको थिएँ। त्यहाँदेखि तत्काल मैले हेर्दाखेरि जस काकालाई इन्टरभ्यू हेर्दाखेरि हजुर अब चाहिँ हुनुहुँदो रहेछ, हाम्रो काका हुनुहुँदो रहेछ भन्ने सन् लागेको थियो। पहिले चाहिँ बुवाले भन्नुहुन्थ्यो सपनामा, सपनामा भाइ आयो, भाइलाई देखेँ, अब आउँछ के हो भन्नुहुन्थ्यो, अथवा एउटा दुइटा गदा थियो, जुन गदा अंशमा थियो त्यो चाहिँ काकाको नाम को भने ढुङ्गा टिप्न लाउनुहुन्थ्यो क्या पहिले। ए सानामा ढुङ्गा टिप्न, एउटा भूमिगत भन्ने थियो त्यहाँको, यो चाहिँ भाइको अंश हो भन्नुहुन्थ्यो, दुइटा गदा देखाउनुभएको थियो त्यहाँदेखि चाहिँ। अनि हामीलाई पनि काका हुनुहुँदो रहेछ भन्ने थियो, तर हामीलाई देख्नु भएको थिएन, देखेको थिएन। म त 50 सालको मान्छे, म त काका हामीले काका हुनुहुँदो रहेछ भन्ने चाहिँ थाहा भएको थियो, तर यस्तो कहाँ हुनुहुन्छ के हुन्छ भन्ने चाहिँ हामीलाई थाहा थिएन। सायद अब अहिलेको जस्तो प्रविधि भइदिएको भए होइन, अहिलेको जस्तो फोनको जमाना, इन्टरनेटको जमाना भइदिएको भए सायद यति वर्षसम्म सम्पर्कविहीन चाहिँ हुनुहुन्न थियो होला। अहिले त मान्छे हुँदैन नि त, केही फटाइ गरेर मात्रै हो। उहाँले त आफ्नो केही कमाउँछु जमाउँछु भनेर नै त जानुभएको थियो। हजुर, त्यही होइन, उहाँले त भन्यो नि, चिठी पनि कतिचोटि पठाए, फेरि रिप्लाई नै आएन। हामीले ठेगाना पनि थाहा थिएन। हजुर, मानिलियो अब यहाँ हामीसँग बुवासँग छुटेर हिँडेपछि त अब कुन ठाउँमा जानुभयो भन्ने हामीलाई थाहा नै भएन। हजुर, हामीले त अब हुनुहुँदो रहेछ भन्ने मात्रै
सोचमा गयौँ हामीले चिठी लेख्ने ओर्ने कुनै ठेगानाको ठेगाना नभएको कारणले हामी चिठी लेख्ने ओर्ने भएन हामी जस्तो बुवा तपाईँ उता जानुभयो होइन अनि बिहे नगरी फर्किनु पर्थ्यो नि किन उतै बिहे गर्नुभयो त नि कि राम्री देखेर मायामा परिहाल्नु भयो कि के गर्नु अब बस्दा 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 बस्दै अब त्यस्तै भगवान्ले सायद बिहे नगर्नु भएको भए तपाईँ एक्लै हुनुभयो तपाईँको घर फर्किने खालको मान्छे होइन घर फर्किने खालको मान्छे हो उपरवाले चाहिँ जुराइदिए जुराएपछि के गर्नु गर्ने अनि बिहे गरिहाल्नु भयो बिहे गरेपछि तपाईँको उतै बिहे गरेपछि तपाईँ उतै बोल्नु होइन पहिला जति मुसाफिरमा जति पैसा कमाएको थियो खेले भएन अनि बिहे गरेपछि छोराछोरी भइहाल्यो भइहाल्यो छोराछोरी हुर्काउँदा गर्दा होइन 15 साल त नागाल्यान्डमा गएर मैले आरा काटेको आरा काटेर 15 साल बसेँ पैसा म त लाइपत्ता थिएँ लाइपत्ता थियो पैसा त्यो जमाउनु सकिने मैले 15 साल मैले आरा काटेँ त्यहाँबाट अरुणाचल प्रदेश गएर पनि 2 साल हात्ती मौत गरेँ पैसा त डरै कमाउनु भयो तपाईँले पैसा त कमाएको थिएँ तर राम्रो सकिएन जब छोराछोरीहरू त पढाउनु भएन नि त नि पढाउनु त पढाइयो मेडिक त पढाइयो अहिले अब कान्छी छोरी चाहिँ म पढ्छु बाबा भन्थाले जो कति पर्छस् पढ मेट्रिक पास गरेर फेरि पढ्दैछ म आइएबिएसम्म पढ्छु भन्छ पढ जति पर्छस् पढ अनि ऊ जेठा छोरा चाहिँ कहाँ हुनुहुन्छ अहिले घरै छ दोकान छ उसको उसको चाहिँ दोकान छ दोकानमा हाजिरा पाजिरा गर्छ भाइमा एक भाइ त गयो एक भाइ बित्नु भयो है अन्त 2 बहिनी छोरी तपाईँको दाजुको छोराहरू हेर नि कतिजना छन् के भन्नु कोही थियो त्यति बेला तपाईँ जाँदाखेरि यस्तो हुन्छ के छ यस्तो कहाँ हुनुहुन्थ्यो कोही हजुर कहाँ हुनु कुन आकाशमा हुनुहुन्थ्यो त्यति बेला त सबैले के छ हजुर मेरो दाजु हुनुहुन्छ दाजुले मेरो भाइ छ भने त आशै थिएन अनि तपाईँ हराकै 56 नम्बर छ अहिले दाजुभाइलाई चाहियो कहाँ गयो मरो कि बाँच्यो कि के हेर्नु म त सम्झेको छु सम्झेको छु सम्झेको छु तर आउनै टाइम हुँदैन यो साल चाहिँ भगवान्ले जोराएर त्यही भए होइन अब तपाईँ अब त छोराछोरी पनि ठुलो भयो तपाईँ जबरजस्ती पनि हिँड्न सक्नुहुन्न भयो पहिला त छोराछोरी नि सानो होइन त्यही भएर नि चेपिनु भयो होला होइन विशेष गरी म यही मिडिया मार्फत हामी के भन्न चाहन्छौँ भने एक त विशेष गरी मिडियालाई धन्यवाद हजुर दुई नम्बरमा हाम्रो जो यहाँ चिनाउनु भयो यो देशमा फिजाउनु भयो हाम्रो भिनाजु अथवा ज्वाइँ उहाँ बहिनीको श्रीमान ज्वाइँ उहाँलाई विशेष धन्यवाद त्यसमाथि साथमा हाम्रो गाउँपालिका प्रमुख असीम राईज्यूलाई विशेष गरी धन्यवाद उहाँ मार्फत पनि हामीले यो भिडियो सेयर गरिदिनु भएको मलाई उहाँले फोन गर्नुभएको थियो त्यसपछि हाम्रो भेटघाट भयो त्यसपछि मैले हजुरलाई फोन गरेँ कहाँ कहाँ आउनुभयो बुवाले अब यथा त कुरा त्यही नै हो हाम्रो आउनुभएको थियो फाल्टु फाल्टु सानैदेखि बस्नुभयो आफ्नै तरिकाले चल्दै जानुभयो घर व्यावहारिक स्थिति राम्रो भएको भए सबैले चेपचाप हुन्थ्यो त्यो निम्न भएपछि मान्छेहरू बाहिर बाहिर बस्नु भयो त्यो भएको कारण गर्दा बाबा बाहिर काका बाहिर हुँदाहुँदै उहाँहरूको भेटघाट धेरै समय भएन माया मोह कम हुँदै गयो त्यसपछि उहाँ पलायन विदेशतिर इन्डियातिर नेपालभन्दा बाहिर हिजोका दिनमा त काठमाडौँ नै पनि त खासै नजिकको ठाउँ नै सोध्नु भयो नेपालतिर जुन उहाँ पलायन हुनुभयो उहाँ जानुभयो गइसकेपछि केही समय बाबा त्यहीँ बस्नुभयो बाबाले भन्नुहुन्थ्यो अघि अंश भन्नुभएको यही नै हुँदोरहेछ दाजुभाइ भनेपछि अंश अब सबै त भनौँ न व्यवहारिक कुरो त्यो हुँदाखेरि अब काकाले भन्नुभयो बाबाले भन्नुभयो काकाले यस्तो छ यो राखिदिनुपर्छ त्यो राखिदिनु सबै भन्नुहुन्थ्यो हामीलाई किन मेरो बाबा चाहिँ कस्तो हुनुहुन्छ भने बाबाले चाहिँ उबेलाको भए पनि अहिलेको युगमा पनि बाबाले मरेकोदेखि लिएर बाँचेको सबैको नाम हामीले रातदिन भनिरहनुहुन्छ व्यवहारिक शिक्षा बाबामा धेरै छ उहाँले सोलु ओखलढुङ्गादेखि सोलु पुर्याउनुको कारण हो होइन त्यो घटना घटेको कसरी घटना घट्यो मान्छेले कति दुःख पायो त्यसपछि सोलु बनाउनुको कारण गर्नुभयो होइन किताबी ज्ञान भन्दा व्यवहारिक शिक्षा चाहिँ विशेष गरी मान्छेमा गुण भयो भने भेटिन्छ र बाबा सँगसँगै हामीलाई सही बाटो हिँडेर हामी यो ठाउँमा आयौँ र पो उहाँसँग 46 51 50 52 52 वर्षपछि भेट भयो
होइन जे भन्नु भेटघाट भयो, हामी केमा खुसी छौँ भने एक काका आउनु त त्यसै खुसी भइगयो। 80 वर्ष लगभग 86 वर्षको 85-86 वर्षको बाबालाई आफ्नो भाइ भेटाउँदाखेरि त्यसै गौरव छौँ, त्यसै खुसी छौँ। मिडिया मार्फत सबैजना नेपालीहरू जुन ठाउँमा हराउनु भएको छ त्यो जति यसै गरी नेपाल 50 वर्ष सास छौन्जेल आउनुहोस् भन्छन् नि। जननी जन्म भूमि स्वर्ग दपी गरियासी, जन्म दिने बाउ आमा र जन्मेको ठाउँ जिन्दगी कसैले नभुल्नुहोस्। म चाहिँ यही मिडिया मार्फत भन्न चाहन्छु, अरू सबै नै अब यस्तै अब यस्तो रहेछ। अब नेपालको एउटा दुःख लाग्दो विडम्बना एकदम समस्या छ। अब जुन बेला बाउहरूको पालादेखि नै हामी नेपाली दाजुभाइ चाहिँ अब आफ्नो यो पापी पेटको स्वभाव होइन गरिबीको स्वभाव, अनि त्यो कारणले गर्दाखेरि अब केही कमाउँछु केही जमाउँछु भनेर विदेश लाग्ने चलन चाहिँ त्यति बेलादेखि सुरु भइसकेको छ। जानकारी दिन्छु, उहाँको छोराहरू आफन्तहरू हुनुहुन्छ, हाम्रो आफन्त, उहाँको आफन्त, हाम्रो आफन्त एउटै भयो, इन्डियामै बसे पनि नेपाली च्यानल हेर्नु भएको छ भने हिजोका दिन र आजको दिन नसम्झिनुहोस् कि अहिले हामी केही हात खुट्टा टेक्ने उभिने भएको थियो र पो हामीले यति पनि च्यानल मिलाउन सक्यौँ, बाउहरू भेट्याउन सक्यौँ, नभए त हामी पनि मासिने भएको भने त काकाले सम्झिन बाहेक केही पनि उपलब्धि छैन नि। तर हामीले जोगाएर राखिदिनु भएको थियो, काका आउँछ मेरो छ भाइ भनेर उहिलेदेखि भनौँ न, मरेर गए पनि हजुरबा हजुरआमा जिजु बाजेको धर्मले गर्दा पनि विशेष गरी चाहिँ हामी सबैलाई धार्मिक कार्यमा ध्यान दिने, कसैलाई नराम्रो नठान्ने भएको कारण यतिका वर्ष भेट भएकोमा यही नै खुसी हुनुपर्छ। सबै सुरुमा तपाईँले भिडियो पाउनुभयो, एकदम एकदम सबैतिर बाँडिदिनु, बुवालाई पनि खबर गर्नु, बाबालाई तत्कालै खबर गरे। म चाहन्थेँ कि बाबालाई काका नै त्यतिखेर भए पनि लगेर देखाउन पाए पनि आनन्द हुन्थ्यो। र अहिले म कपन बस्ने भए पनि काका आउँदाखेरि म कसरी त्यहाँ पुग्ने होला, के गरी जानु, बाटोमा पनि मैमा त हिँड्न पाएको हुन्छ जस्तो मनमा फिलिङ हुँदै आएको मान्छे हो कि अहिले त्यस्तो भयो। कस्तो भयो होला भन्ने चाहिँ म बुवालाई खबर गर्नुभयो, बुवाले के भन्नुभयो, कहाँबाट आयो भन्नुभयो। जिन्दगीमा यो पनि हामी चाहन्छौँ कि हजुर अब यो चाहिँ धर्म भनेको, धर्म जे जे गर्ने हामीले बाबाआमालाई हामीले हेला होचो नगरेर पनि यतिको ठाउँमा हामीले भेटायौँ, हामी छोराहरू खुट्टा टेक्ने अलिकति बुझ्ने भएर यति भेटाएपछि हामीले धर्म नै यही अन्तिम हो जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यति खुसी छु क्या। अब बुवाहरू हुनुहुन्थ्यो र हामी अहिले यतिको छौँ त होइन, बाबाले यति गरिदिनु भएको थियो के छैन, अहिले कति पनि पलायन भएका 50-60 वर्षमा पनि भन्नुभयो नि, उहाँले इन्टरभ्यू दिनुभएको थियो सम्पत्तिको केही छैन भन्नुभयो नि, तर कति मान्छे आफ्नै दाजुभाइ हो भन्दा पनि सम्पत्ति बाँड्नुपर्छ समस्या हुन्छ भोलि दिनुपर्छ भने कतिले आफ्नो होइन पनि भनिरहेको छ देशमा, कति मान्छे समस्या छ किन सुखसँगै दुःख पनि छ नि, उहाँले कागज खोज्नुभयो होला भोलिका दिन पेपर चाहिएला। र म यो चाहन्छु कि बाबाले भनेको यतिका समयमा आएर पनि के मान्ने छ धर्म संस्कार संस्कृति त्यो उहाँले मानिदिनुपर्छ, यही मिडिया मार्फत भन्छु, उहाँले हजुरबाले दिने पाउने जे जे छ बाबाले गरेको त्यो पाउनुहुन्छ। सोधेको पनि थिएनौ कि एकदम मेरो भाइको लागि, मेरो बाउले घरभित्रै बाहिर पनि देखाएको होइन रे, घरभित्र घरभित्रबाट यो ठाउँ यति चाहिँ भाइको, यो ठाउँ यति चाहिँ भाइको भनेर अहिलेसम्म छ भनेर अघि भन्नुभयो। हजुरबा त म अलिअलि जान्दछु, खासै त्यति धेरै जान्दिनँ, हजुरआमा चाहिँ अलिकति, म चाहिँ हजुरआमासँगै बस्थेँ, हजुर सानो मैले हजुरआमासँग सुत्ने त्यहीँ बस्ने गरिरहेको थिएँ, पछि थाहा भयो कि कसरी थाहा भयो भने म त्यो पनि ज्ञान हुने थियो, हजुरआमा मर्नुभएको छ सुत्ने बेला म एक्लै भएछु क्वेसन छैन हजुर, त्यसपछि चाहिँ हजुरआमा मर्नुभएको छ भने त्यतिखेर ज्ञान छ, त्योभन्दा हजुरबा धेरै वर्ष अगाडि बित्नु भएको थियो। कहिलासम्म पनि लोप भइसक्यो क्या अहिले त, जेठा माइला साई, जेठा माइला कान्छा साइलासम्म ठिक छ, जेठा माइला साइला कान्छासम्म अहिले अहिले त्यतिको चाहिँ सुन्दैछौँ होइन, बाँकी चाहिँ अहिले लोप भएर गइसक्यो होइन। हजुरलाई मैले कुरा गरेँ, नमस्कार सर, हजुर नमस्ते, यो मिडियालाई धेरै धेरै धन्यवाद, हस् धन्यवाद छ हजुरलाई, 51 वर्षपछि हजुर हजुर त हामीलाई रिसिभ गर्नु नै आइपुग्नु भएको थियो होइन, हजुरको शुभ नाम चाहिँ के भन्नु, मेरो सुनिल भुजेल हो, सुनिल भुजेल हजुर, र कुन भाइ छोरा त, म काइला हो, काइला हजुर, अनि म चाहिँ हजुर माइला चाहिँ गाउँमा जेठा उहाँ हजुर जेठा माइला गाउँमा काइला साइला बित्नु भएको ए साइला, विशेष गरी चाहिँ म हाम्रो यो युट्युब च्यानललाई धन्यवाद, त्यहाँबाट भएन हाम्रो गाउँपालिका प्रमुख असीम राईलाई, त्यहाँबाट दाजु
र आज मेरो काकासँग चाहिँ हाम्रो काकासँग चाहिँ सबैभन्दा पहिला चाहिँ भेटघाट चाहिँ मेरो भयो। त्यस कारण अब कहिले काका आउनुहुन्छ होला यसरी भेट हुन्छ होला भन्ने सोच्नु भएको के भन्नु भने अब मेरो भाइ आउँछ होला तिन चार महिना अगाडि सपनामा देख्नुभयो त मेरो अब साके काका तिमीहरूको काका मेरो भाइ आउँछ होला है जिउँदैछ मैले सपनामा देखेँ भन्नुभएको थियो होइन अनि यसो विचार गर्दाखेरि म चाहिँ ल आउनुहुन्छ काका आउनुभयो भने बुवासँग भेटघाट हुन्छ हामीसँग त्यति राम्रो हुन्छ अनि काका सँगसँगै अब उहाँको छोरी पनि आउनुभएको छ दिदी हाम्रो दिदी अथवा बहिनी उहाँ पनि आइपुग्नु भएको छ धेरै खुसी छौँ र दाजुभाइ भाइहरू पनि आएको आउनुभएको भए धेरै धेरै खुसी हुन्थ्यौँ र अहिले भाइहरू पनि आउनुभयो भने धेरै धेरै खुसी छौँ र पछाडि र हामीलाई चाहिँ गाउँमा धेरै धेरै अब दुःख नै थियो सबैलाई होइन दुःखको कारणले उहाँ पनि अब मुलान भनौँ न मुलान इन्डिया इन्डिया जानुभयो यतिका वर्ष 51 वर्ष गाएकै हुनुभयो हराउनु भयो अब हामी त आउनुहुन्छ भेट्नको लागि कोसिस त गर्नुभएको रहेछ चिठी कतिचोटि पठाउनु भएछ चिठी पठाउनु भएछ अनि एकचोटि त छोरा पनि लिएर आएकै हो अब आधा बाटोबाट फर्केर जानुभएछ अब के गर्नु अब साथी भन आउने बेलामा अब उहाँहरूलाई साथ दिने मान्छे पनि भइदिएन गाउँ घरमा पनि धेरै टाढा थियो अब विकट थियो सोलुखुम्बु जिल्ला धेरै विकट हो 8 वर्ष अगाडि पनि सुविधा भर्खर जाँदै थियो अहिले चाहिँ धेरै सुविधा छ सुविधा भए पनि उहाँ बाटो देखाउने चिनाउने मान्छे भइदिएन अब बुवाले कहानी गर्नुहुन्छ त्यो पहिला पहिलाको त्यो गोरेटो बाटो कुन जङ्गल बाटो कहानी गर्नुहुन्छ अहिले कहाँ छ त्यो बाटोमा कुन हामी हिँड्ने गोरेटो बाटो अहिले रोड भइदिएको छ गाडी चलेका छन् उहाँकोमा धेरै धेरै खुसी छौँ हाम्रो काका आउनुमा अरू अरू पनि हराउने सम्पूर्ण नेपालीहरू इन्डियातिर विदेशतिर गएर हराउनु भएको छ भने यसै गरी आउनु होला मिडिया भेटेर आफूले सूचना गर्न सकिएन भने कसैलाई भनेर सूचना दिएर भेटघाट गर्नु काका आउनु भएकोमा धेरै धेरै नेपाली यस्तो हराएको धेरै छन् यस्तो हुन्छ हराएको मान्छे बरु मरेर मरिगयो भने दुई चार दिन शोक बारिन्छ होइन क्रिया गरिन्छ र मर्यो भने ढुक्क हुन्छ तर हामी त हराएको मान्छे त गाह्रो पनि छ मर्यो भने पनि थाहा हुँदैन बुझ्ने कहिले पनि भाइ हरायो यतिका वर्ष भने कहिले मेरो भाइ मरेको छ भन्नुहुन्थ्यो जिउँदैछ भाइ एक दिन आउँछ नै भन्नुहुन्थ्यो बाबा जहिले पनि भन्नुहुन्छ भनी राति सुत्ने बेलामा खाने बेलामा आफन्त ती मरेकाहरू हामीलाई धेरै सम्झाउनु भनिहाल्ने हो मैले आफन्तवादी शिक्षा चाहिँ मेरो बाबामा धेरै नै छ हाम्रो बाबामा धेरै नै छ यो 100% हो त्यति बेलाको जमानाको एकदम बौद्धिक मान्छे है समय तर यो ठाउँ अनुसारले अलिकति अलिकति भनिगर्ने आर्थिक कारोबार आर्थिक स्थितिले गर्दाखेरि सबैले तल पारेमा तर त्यस्तो ओखलढुङ्गाबाट सोलु जिल्ला बनाउनुमा त उहाँको ठुलो भूमिका रहेछ त होइन आफ्नो हामीलाई काका आउनुभयो काकाले यति धेरै कमाउनु भएको होला हामीलाई हुन्छ त्यो चाहँदैन हामी आफ्नो खुट्टामा आफै उभिने सबैजना छौँ यो फ्यामिलीमा अहिलेसम्म आफ्नो खुट्टामा आफै उभिने हामी सबैजना छौँ हामी पाँचै भाइ पाँच भाइ बाबा भन्नुहुन्छ बाबा पाँच भाइ मैले छ भाइ काका पनि छ त्यहाँ सात भाइ भनेर सातै गरेर अंश सात भाइलाई अंश लाउनुभएको ऊ बेलामा पनि बाबाले हामी सानै हुँदाखेरि हामीले अहिले पनि बाबाको भनेर त हजुरबाको त बाँधेको छैन नि त अहिले भने हामीले बाबाको केही पनि अहिलेसम्म बाँड्ने छैन आफ्नो खुट्टा आफै उभिएर आफै बाहिर गयो होइन आफै यताउता गरियो भएर आफ्नो खुट्टा आफै उभिएको छ त्यो भएर काकाले 100% सबै थोक सुविधा हामीले पाउने जति हुन्छ तर उहाँहरूले पनि बाबाको चाहिँ मन यतिका वर्ष भेट्नुभयो त्यसै खुसी हुनुहुन्छ तर जिन्दगी कसैले मन नदुखाउनु यही नै चाहन्छौँ कि हामी बाबाको मन चाहिँ सबैले आफन्त इष्टमित्र कसैले नदुखाइदिउन् तपाईँको छोराछोरी कति कति वर्षको भयो बुवा कति वर्ष पुगे जेठा छोरा कति वर्ष पुग्यो अहिले जेठा छोरा अहिले 30 साल अब छोराछोरी सबैले लिएर आउनुहुन्छ अब यहाँ भेटाघेटा गरियो अब फेरि जान्छु लिएर आउँछु नि यहाँ देखाउँछु त नि देखाउनु पर्यो नि खास तपाईँको त अब मेन पुर्खा त यहाँ पो हो त होइन उहाँहरूलाई म नेपाली मिडिया
यो मिडिया हेर्दै हुनुहुन्छ भने उहाँ जसरी पनि आइदिनुहोस्, किन 30 वर्षको छोरा थियो भने म भए उहिले बाबुलाई भेटाइसक्थेँ एकदम 100%। यो किन उहाँ त इन्डिया हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ होला, हामी जस्तो अब नेपाल र इन्डियामा अलिकति अन्तरै छ, र कसैले पनि उहाँहरूलाई मतलब 12 वर्ष पनि मेरो बाबु कतै हराउनु भएको थियो खोज्नुपर्ने थियो भने त म उहिले देखाउँथेँ होला जस्तो लाग्छ। म ठिक छ, अब उहाँहरू पछि आउनु होला जानु होला होइन, अब खास त अब तपाईँ त नेपालको मान्छे हो होइन, अब विदेशी केटी बिहे गर्नु भए पनि होइन, तपाईँले आफू बसेको ठाउँ जस बुवाले होइन आफ्नो कर्मभूमि जन्मभूमि भुल्न सक्नु भएन होइन, खोज्दै आउनुभयो है, अब के गर्नु, आमा बुवाको फोटो सायद अब भएको भए देखाउनु मिल्थ्यो, अब खै कहाँबाट अब सायद अनि हामीले त अरू अरू मात्रै गफ गऱ्यो, अनि काकी चाहिँ काकी घरमै हुनुहुन्छ होइन, अनि काकी सन्चै हुनुहुन्छ, अनि हजुर नेपाल आएको कति भयो? नेपाल आएको अहिले आज 18 तल स्कुल चन्नेरी बस्नु भएको थियो, अब त्यस्तै त हो हाम्रो पनि, पहिले हामी भोजपुर एक्सिडेन्ट पऱ्यौँ हामी होइन, अनि गाडी एकजना खुट्टा भाँच्यौँ होइन, त्यो भएर अलिकति फेरि अब बुवालाई अब ना बुवा बोल्न सक्नुहुन्छ, कसले भन्नुभयो तपाईँले, कसले भन्नुभयो बुवा बोल्न सक्ने मान्छे हो, उहाँलाई नम्बर दिनुहोस् बोलाएर लानुहोस् भन्नुभयो होइन, अब हामीले पठाएपछि भरे केही भयो भने होइन, हामी त ठुलो जिम्मेवारीमा छौँ, त्यही भएर हामी ढुक्क अब उहाँले किन ल्याइदिनु भएन भनेर हामी केही साथीहरू अर्को मिडिया अर्को निकाय खोज्नलाई तयार भइसकेको थियौँ, आफ्नो आफ्नो पेसा पेसागत रूपले पनि अब के भनौँ न समस्या मिलाउन आफ्नो ठाउँमा छ, तर उहाँहरूले जानकारी दिनुभएको छ, फेरि एउटा विश्वास के लाग्ने होइन, उहाँहरू कन्ट्याक्टमै हुनुहुन्छ, उहाँहरूले ल्याइदिन्छु नै भनिरहनु भएको छ, त्यो भएर चाहिँ हामी अर्को प्रकार नजाउँ है भनेर हामी चाहिँ फेरि के छ भने हाम्रो यो फ्यामिलीमा अहिले पनि हामी 5 भाइ सानो काम गर्नु पनि दाजुभाइ सल्लाह नगरी खासै कुनै काम भएको छैन, हामी हुँदैन पनि, अहिलेसम्म गरेको पनि छैन, गर्नु पनि नपरोस् होइन, जस तपाईँहरू चाहिँ बाबुहरू जस्तो दाजुभाइ छुटेर नजानु होइन, बिचरा हेर्नु त अब बाउहरू पनि अब धेरैजना दाजुभाइ हो रहेछन् होइन, अब अन्तिममा बाँचेको 2 भाइ, दुई भाइ पनि अब एउटा खता एउटा कता होइन है, हजुर उहाँहरू त ठुल्ठुलो सानैमा मरिजानु भयो होइन, बिजानु भयो ज्ञान भएन, अब ठुलो भएपछि हो भने त यसरी छुट्टी नै थियो होला, त्यहाँबाट भन बुवा पनि अलिक टाढा बोजू पालेर बस्नुभयो, अब उहाँ तल घरमा बस्नुभयो, अब गाउँको लैलाइमा लाग्यो, कस्तो भने भेरा बाख्रा जस्तो एकजना हिँडेपछि हिँड्दै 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 जाने त सिस्टम नै हो क्या, पहिल्यैदेखि दाई आउनु दिदी आउनुभयो, दिदी खोल्न आउनु दाई आउनु भएको थियो, दाई पनि खासै फर्केर जानु भएन, त्यसपछि उहाँ दाई आउनुभयो, त्यसपछि आफ्नो आफ्नो ठाउँबाट जे भने आफू आफू बलियो भएर त आइयो नि त होइन, उन्नति प्रगति भन्ने आफ्नो ठाउँमा छ, सबैजना भेटघाट भएर प्रायः खुसियाली छाकै छ क्या, केही न केही हाम्रो फेरि खुसियाली पनि 10 वर्ष 5 वर्षको अन्तरालमा केही न केही खुसियाली छाकै छ, बाबु मम्मी गाउँमै हुनुहुन्छ, तपाईँहरूको जस्तो अब बुवाले यहाँ बुवाको काजक्रिया गर्नलाई बाहुन अथवा केही लाउँछौँ, उहाँले बाबाले जसरी बार्नु भएको छ उहाँले बार्नुहुन्छ, उहाँ बार्दाखेरि बाबासँग आज मात्र भेट भयो, आज भोलि हुन्छ, बारेको दिनदेखि बाबासँग भेट हुँदैन, त्यो काम नसकुन्थ्यो, अनि त्यसपछि अब बाबा कति दिन बार्नु होइन, अब उहाँले बार्दा अहिलेको परम्परा अनुसार यहाँनिर अहिले गर्ने हो, अब होइन अब त्यही अनुसारको श्राद्ध गर्नुहुन्छ, त्यस बेलै सोध्छौँ,
13 दिन पुरा कपालसँग गरेर कोरा बस्नुपर्छ बस्नु भएको जुन के अरे सेसेलमुखको घर छ कि छैन पहिरो गयो अरे जङ्गल छ तर सबै छ त्यसको त जङ्गलको पनि बाबा हामीले त्यो पूजाको तिर तिरिराखेको छौँ तर बुवाको नाममा चाहिँ ल्याएको नाममा ल्याएको छैन अब काका उहाँ नेपाली हुनुहुन्छ तर पनि सरकारको नियम यो छ कि नेपालीलाई पनि हामी आफ्नै छोरालाई आफ्नो छोरी छोरो भन्ने अधिकार छैन सरकारलाई नै छापार्नु पर्यो उहाँको त नायतै बनाउनु पर्नेछ यो बनाउनु पर्यो त्यसपछि कागज मिलाउने आफ्नो प्रक्रिया भन्ने धेरै बाँकी नै छ अब त्यो त होइन के कसो गर्नु भित्री कुरा हो त्यो होइन जस यति नै हो तपाईँहरूको भेटियो खुसी भयो होइन अब म त भन्छु बुवा इन्डिया नबस्नु यतै बस्नु नेपाल आएर बस्ने ठाउँ रहेछ गाउँमा घर रहेछ त्यहाँ बस्नु जुमको लागि होइन अनि मर्ने बेलामा कहाँ अर्काको देशमा गएर मर्नु छ आफ्नै देशमा मर्नु न होइन त्यो लेखन तले कामहरू भनेको छ त्यही त म जानुपर्छ